हिमालय टेलीविजन देख रहा सभी दर्शकों में मैं दयाराम अग्रवाल को प्यार भर्यो अभिवादन। आप सभी को चाहे तो एकमात्र मारवाड़ी कार्यक्रम आपनो नेपाल आपनो गौरव में आप सबको स्वागत है और कार्यक्रम में आगे बढ़ा आपकी पंक्तियां से। आपकी पंक्तियां। सामने हो मंजिल तो रास्ते न मोड़ना, जो भी मन में हो वो सपना न तोड़ना, कदम कदम पर मिलेंगी मुश्किलें, बस सितारे चुनने के लिए कभी जमीन मत छोड़ना। अब आज का अतिथि से बातचीत। हर इंसान आपके बच्चा से, चाहे वो लड़को हो या लड़की हो, कुछ न कुछ उम्मीद बना के रखा है और ज्या ज्या बड़ा होएगा ब्याँ ब्याँ वह उम्मीद पूरी होएगी या आशा भी करे है। साथ ही साथ जो बच्चा है वह भी, चाहे लड़का हो या लड़की हो, कुछ न कुछ सपना बुनता रहे है। लेकिन अगर वो सपनों कुछ अलग ही मोड़ ले लेवे तो इंसान की स्थिति की हुआ है या सोचने की चीज़ है। आज के अतिथि ने आप लोगों से परिचय कराने से पहले आओ देखा कुछ क्लिपिंग्स। अभी आप लोग जो क्लिपिंग देखा इनमें से शायद सब कोई नहीं समझ पाया होगा कि आज को यो अतिथि, साधारण अतिथि ने इतना महत्व क्यों। लेकिन मैं आप लोगों से कहना चाहूँ हूँ, आज की जो ये अतिथि है साधारण कोनी, विशेष अतिथि है। विशेष इन अर्थ में है कि शुरू में जब जीवन पायो थो और उनके बाद करीब करीब 16-17 वर्ष की उम्र तक आँख से देख सके था, लेकिन धीरे धीरे वह आँख की रोशनी 22-23 वर्ष की उम्र होते होते पूरी चली गई। लेकिन वह जाने पर भी अपने आप ने संभाल करके हिम्मत ना हारते हुए उन कमजोरी ने आपकी शक्ति में परिवर्तन करी। या अतिथि सुरभि लोहिया आज इना की यह जो विचित्र की जीवन यात्रा है इन पर विविध बातचीत करांगा। आओ कार्यक्रम में इना को स्वागत करा। कार्यक्रम में आपका स्वागत है। धन्यवाद। आप जो आज के दिन आंख से नहीं देख पाते हो, इसके बारे में ये कैसे हुआ और कहाँ से शुरुआत हुई, कुछ बताएंगे? जब एकदम क्लियरली मुझे याद नहीं है, क्योंकि क्या हुआ था, बचपन से मैं चश्मा लगाती थी। जब मैं सम 3 क्लास में थी तो उसके बाद नॉर्मल जो एक पावर होता है नॉल है ना, बट इट स्टार्टेड विद ये जो हम बोलते हैं ना नाइट ब्लाइंडनेस। आई डोंट नो इसको हिंदी में क्या बोलते हैं। इसको रत अंधो बोलते हैं नेपाली में। एग्जैक्टली तो इसका जो फर्स्ट सिम्टम होता है, मुझे जब मैं क्लास 10 में थी तो मुझे पता चला, बट स्टिल हमें लगा था कि ये इतना बड़ा कुछ नहीं होगा। फिर हम रेगुलरली डॉक्टर्स को दिखाते थे एंड देन हमें बताएगा कि वी शुड गो टू चेन्नई, क्योंकि शायद उनको कुछ शक हो गया था कि कुछ देयर इज़ सम बिग डिजीज़ और समथिंग लाइक दैट। तो 2005 में जब मैं चेन्नई गई तो वहाँ पे मुझे पता चला कि आई हैव दिस डिजीज़ जिसका नाम है रेटिनाइटिस पिगमेंटोसा। ये डिजीज़ में इंसान इसका ये कभी भी हो सकता है किसी को, एंड इसमें एट द एंड ऑफ द डे इंसान का पूरा विजन 0 हो जाता है। तो व्हेन आई वाज 18 years old मुझे पता चला कि आई एम सफरिंग फ्रॉम रेटिनाइटिस पिगमेंटोसा और इसका कोई इलाज पूरे संसार में कहीं पे भी नहीं है। तो ये जो आपका जो साइट चली गई थी, आई साइट, वो जाते जाते कब जाके फुल्ली आपको लगा कि अब मैं नहीं देख पाती? इसका मेन क्या होता है कि ये एक ही बार में नहीं जाता है। इट वॉज अ स्लो प्रोसेस। ये एवरी मंथ अगर मैं कंपेयर करती तो आई कुड मेक इट आउट कि हाँ 1 महीने पहले शायद मुझे इतना दिखता था, आज थोड़ा कम दिख रहा है।
तो ऐसे करते करते मैं एक पर्टिकुलर टाइम नहीं दे सकती, बट मुझे पता चलने के विदिन 5 years में आई लॉस्ट अलमोस्ट 95% अफ इट। जब तपाईलाई पहिलो पटक थाहा भयो कि मेरो आँखाले मैले केही कम देखिरहेको छु या देख्न सकिरहेको छैन, जीवनभर फेरि देख्न पाउने छैन जुन दिन थाहा भयो, त्यो दिनको आफ्नो फिलिङ अलिकति सेयर गरौँ। सी अब यति ठुलो, यो त एकदमै ठुलो के भनौँ, अब इट वाज समथिङ मैले एक्सेप्टै गर्न सकेको थिएन इनिसियली होइन, बिकज 18 वर्ष उमेर भनेको एउटा एकदमै इन्सानको त्यो एउटा मोड हुन्छ जब उसले आफ्नो लाइफको बारेमा सोच्न स्टार्ट गर्छ। सो त्यतिखेर मलाई पनि लागेको थियो एभ्रिथिङ इज अब सक्यो, मेरो लाइफ अगाडि केही पनि छैन, मलाई लाइक अब म यत्तिकै घरमा एउटा कोठामा बसेर मेरो जिन्दगी यत्तिकै बित्छ होला, मलाई त्यस्तो एउटा फिलिङ आएको थियो कि त्यतिखेर। अनि इट टुक टाइम अल्सो, मलाई 1.5-2 वर्ष जति लाग्यो यो एक्सेप्ट गर्नलाई कि जे छ अब यही छ, अब एक्सेप्ट गरेर कि त म अगाडि बढ्नु पर्यो कि त मैले यत्तिकै रोएर कोठामा बस्नु पर्यो। अनि जुन बेलामा यो भयो नि, हजुर, तपाईको फ्यामिली परिवारको रियाक्सन्स चाहिँ कस्तो थियो? परिवारको रियाक्सन अब अभियसली पेरेन्ट्स भनेपछि आफूभन्दा दुःख पेरेन्ट्सलाई हुन्छ जब उहाँको बच्चाहरूलाई केही पनि दुःख हुन्छ, बच्चाभन्दा बढी दुःख पेरेन्ट्सहरूलाई हुन्छ। सो आई थिङ्क त्यो पेरेन्ट्सको दुःख हेरेर नै आफूलाई त्यो फिलिङ आउँथ्यो होला कि यु हेभ टु टर्न द्याट टियर्स इन्टु स्माइल भनेर केही न केही त गरेर देखाउनु पर्यो, लाइक इट्स नट दि एन्ड खाले हुन्छ नि, ओके केही न केही त अब ठिक छ यो जे छ भयो। तिनीहरूलाई एकदमै दुःख भएको थियो, मलाई जति भएको थियो त्योभन्दा बढी दुःख भएको थियो मेरो पेरेन्ट्स मेरो फ्यामिलीहरूलाई होइन। जब यो रोगमा लागिसकेपछि हजुर, तपाईको बुझाइमा तपाईले इन्टरनेटहरुबाट पनि हेर्नुभयो होला, यो रोग चाहिँ कति छिटो बढ्दो रहेछ र यसको रेशियो के छ नेपालकै कुरा गर्दाखेरि? कति छिटो बढ्छ भन्नाले इट कम्प्लिटली डिपेन्ड्स अन अ पर्सन्स बडी, आफ्नो शरीर अनुसार हुन्छ यो होइन, बढ्ने आफ्नो त्यो जिन्स हार्मोन सबैको त्यो एउटा बडीको आफ्नो इम्युनिटी सबै हेरेर त्यो बढ्ने। यो एउटा पर्टिकुलर मान्छेमा 10 monthsमा हुनसक्छ, कुनैमा 10 yearsमा हुनसक्छ, त्यो पर्टिकुलरली के पनि भन्न सक्दैन, साइन्स इट्सेल्फले भन्न सक्दैन कि यो मान्छेमा लाइक दिस डिजिज एउटा सबैजनालाई यति टाइममा बढ्छ भनेर, यसको केही पनि त्यो छैन, इट डिपेन्ड्स कम्प्लिटली अन अ पर्सन होइन। अनि रेसियो भन्दाले पहिला मैले जब जचाएको थिएँ शङ्कर नेत्रालयमा त्यतिखेर तिनीहरूले भनेको थियो इट्स लाइक 1 in 10,000 भनेको थियो, तर आजको डेटमा इट्स क्वाइट कमन। एक्ज्याक्ट रेसियोमा भन्न सक्दिनँ होइन, बिकज आई हेभ टु सर्च अबाउट द सेन्सेस अहिले के छ भनेर, तर कम्पेयर टु वाट इट वाज अर्लियर अहिले एकदमै मान्छेहरूलाई एफेक्ट गरिरहेछ यो डिजिजले। यो रोग जुन छ नि यसको रोकथाम अथवा भनौँ यो लाग्नै नदिनका लागि तपाईको विचारमा के गर्नुपर्छ जस्तो लाग्छ? यसको जवाब मसँग छैन, बिकज साइन्स इट्सेल्फले यसको रिसर्च गरिरहेछ होइन, इट्स बिन पास्ट 50 years यसको रिसर्च भइरहेछ कि के गर्न सकिन्छ होला कि यसलाई कि त त्यहीँ सपोज थाहा पायो एउटा मान्छेमा यो छ, एटलिस्ट त्यसको भिजन जति छ त्यति रोक्न सकोस्, कि त त्यसलाई बढ्न नदियोस्, कि त अब सपोज अगाडि कोही प्रेग्नेन्ट हुनुहुन्छ त्यसको बच्चालाई त्यो नपरोस्। आई मिन साइन्स इज स्टिल डुइङ द्याट रिसर्च, त्यसको अहिलेसम्म आन्सर्सहरू आएको छैन। अनि एउटा कुरो हुन्छ जस्तो मान्छेमा 5 सेन्सेस हुन्छ, त्यसमध्येको एउटा सेन्स आँखा हो। हजुर, ती 5वटा सेन्स मध्ये कुनै पनि सेन्स यदि बिग्रियो भनेदेखि नर्मली के भनिन्छ भने बाँकीको 4 सेन्समा कुनै न कुनै सेन्स चाहिँ बढ्ता एक्टिभ भइदिन्छ। तपाईले आफूले फिल गर्दाखेरि तपाईमा कुन चाहिँ सेन्सले बढी काम गरेको जस्तो फिल गर्नुहुन्छ? यस्तो भन्दाखेरि सी तपाईले जुन भन्नुभयो नि 5 सेन्सेसमा एउटा केही डिएक्टिभ भयो भने इट्स लाइक अटोमेटिकली त्यसले जुन एनर्जी लिने जुन हुन्छ त्यो अरू 4 सेन्सेसमा बढी एक्टिभ हुन्छ होइन। सो अभियसली हाम्रो हियरिङ पावर भनौँ कि त स्मेलिङ पावर होइन, प्लस एउटा सेन्सेस बाहेक एउटा मेमोरी, हामीले सम्झिने कुरा, बिकज डेली लाइक नर्मली हामीले जे पनि गरिरहेको हुन्छ त हामीले हेर्ने मान्छेले हेर्छ बिर्सिन्छ, त्यो सम्झिने कुरा हुँदैन। बट फर अस इफ वी गो टु अ प्लेस होइन, हामीले कुनै ठाउँमा गइरहेछ, हामीले त्यो ठाउँ स्टेयर्सहरूदेखि लिएर त्यो बाटोको त्यो इन्फ्रास्ट्रक्चर कस्तो छ त्यो बिल्डिङ, त्यो एभ्रिथिङ हामीले माइन्डमा एउटा डिजाइन बनाउँछ त्यो, एन्ड द्याट्स हाउ वी रोम हियर एन्ड देयर, हामीले सम्झेर त्यो सबै कुरा मेमोराइज भनौँ न एउटा
सो इन माई केस यस माई हियरिङ पावर भनौँ कि त माई मेमोरी एकदमै सम्झिने शक्ति एकदमै बढेको छ। तपाईले भन्न खोजेको कुनै ठाउँमा एक पटक यदि पुग्नु भयो र फर कन्सिडरेबल ड्युरेसन त्यहाँ बस्नु भयो भने तपाईले चाहिँ नेक्स्ट टाइम सेकेन्ड टाइम जाँदाखेरि सजिलै चाहिँ त्यो ठाउँमा जान सक्नुहुन्छ। हजुर, ओन्ली इन द केस जब हामीलाई सबै त्यो ठाउँको बारेमा क्लियर पिक्चर छ कहाँ के छ अनि हाउ आर थिंग्स अराउंड। वंस वी वॉक एंड वी टच थिंग्स। हम एक छोटा सा ब्रेक ले लेते हैं फिर आगे बढ़ेंगे। दर्शक वृंद एक छोटो सो ब्रेक ले रहे हैं, लेकिन ब्रेक में जाने से पहले यह हफ्ता को दर्शक प्रश्न एक बार। यो हफ्ता को दर्शक प्रश्न। हालै सम्पन्न 12औं साउथ एशियन गेम्स सागमा नेपालले कति स्वर्ण पदक प्राप्त गर्न सफल भयो? अप्सन ए 1, अप्सन बी 2, अप्सन सी 3 र अप्सन डी 4। दिएका अप्सनहरू मध्ये एन टाइप गरी स्पेस दिनुहोस् र एबीसी वा डी मध्ये कुनै एक टाइप गरी 4004 मा एसएमएस गर्नुहोस् र विजेता भई पाउनुहोस् आकर्षक उपहार कलर्स मोबाइल ब्राइट P5 प्रत्येक 2 हप्तामा एक जनालाई, सीजी को फैन हीटर प्रत्येक महीना एक जनालाई। ब्रेक के बाद आप सबको फिर से स्वागत है। अभी आप बातचीत कर रहे हैं विशेष अतिथि सुरभि लोहिया से। और यी बातचीत ने फिर से आगे बढ़ावा। तपाईले आफ्नो यो अन्धोपनको जुन कमजोरी आयो नि त्यसलाई शक्तिमा कसरी परिवर्तन गर्न सक्नुभयो र परिवारबाट कस्तो सपोर्ट भयो अनि उनीहरूको बोलीले भनौं कहिलेकाहीँ हर्ट पनि गर्यो होला या रिस पनि उठ्यो होला, के भन्नुहुन्छ? यस, स्टार्टिङमा जब मलाई थाहा थिएन म के गर्नुपर्छ, यस इट वाज माई विकनेस हैन, तर मैले त्यतिखेर मैले पहिला पनि भने नि मैले सोचे कि त म यसलाई लिएर बस्नु पर्यो कि त यसलाई मैले आफ्नो स्ट्रेन्थ बनाएर अगाडि बढ्नु पर्यो। सो त्यहाँदेखि मैले सोच्नु थालेँ कि लाइक व्हाट वी क्यान डू विथ दिस। अब जे छ त्यसलाई चेन्ज गर्न सकिँदैन। अब यसलाई जब मैले एक्सेप्ट गरेँ नि त्यहाँदेखि त्यो इट वाज नो लङ्गर माई विकनेस हुन्छ नि। अनि यो प्रब्लम भएदेखि आई थिङ्क it gave me more like it made me more thoughtful। मैले सोच्न थालेँ कि अब म के गरौँ लाइफमा। यसले मलाई एउटा के भन्छ नि, इट गेभ मी अ मोटिभ। यसले एउटा मलाई मोटिभ दिएको हो लाइफमा कि यस तैँले के गर्नुपर्छ, हामीले जे भए पनि आएर लाइक इट गेभ मी अ मोटिभ। यो अहिले जुन मोटिभको कुरा गर्नुभयो नि, हजुर, नाउ फर फ्युचर व्हाट इज योर मोटिभ? See, I truly believe in this एउटा theory छ नि जुन law of attraction, be positive भनेर। हामीले जे सोच्छ त्यो हामीले पाउँछ जसरी भए पनि। अब म अहिले जहाँसम्म पुगेँ लाइक 2 वर्ष अगाडि when I was flying, म बेंगलोरको लागि फर्स्ट टाइम निस्किरहेको थिएँ। मैले त्यतिखेर केही पनि सोचेको थिएन अगाडि के हुन्छ। म फर्स्ट टाइम एक्लै भनौँ न आउट अफ वाली एक्लै गइरहेको थिएँ, द्याट टु अल बाई माइसेल्फ। एउटा ट्रेनिङको लागि अप्ट गरेर गइरहेको थिएँ। अगाडि के हुन्छ थाहा थिएन मलाई। आई वाज जस्ट पोजिटिभ। एउटा यो मात्र फिलिङ थियो कि जे हुन्छ राम्रो हुन्छ, जति स्ट्रगल आए म गर्छु, तर आई विल रिच समवेयर। त्यो 2 वर्षको अगाडि वेन आई थिङ्क एन्ड आई लुक एट माइसेल्फ आजको डेटमा लाइक आई फिल त्यो आफै कुराहरू मिल्दै गएको हो कि मैले एउटा पोजिटिभ एटिट्युड राखेँ र एउटा स्ट्रगल गर्ने हिम्मत राखेँ। त्यो मैले छोडेन। स्ट्रगल मैले पनि गरेको, अ लट अफ च्यालेन्जेस मैले पनि फेस गरेको। एउटा न्यू कन्ट्रीमा गएर पुरा एभ्रिथिङ आफै अननोन पिपलहरूको बिचमा होइन। सो त्यसले मलाई यहाँसम्म पुगाउने एउटा बाटो बनायो नि। त्यसरी नै अगाडि लाइक आई हेभ लट अफ ड्रिम्स होइन। सो एक्सन स्पिक्स लाउडर देन वर्ड्स भन्छ नि। सो आई डोन्ट वान्ट टु टक अबाउट इट मच, बरु एक्सन्सले बढी देखाउला। तर यस दिस इज जस्ट अ बिगिनिङ। आई वान्ट टु रिच मच मच। तपाईले जुन भर्खर बेंगलोरको कुरा गर्नुभयो नि, हजुर, तपाईले बेंगलोरको सफ्टवेयर कुनै कम्पनीमा काम गर्नुहुन्छ, हजुर, र त्यहाँ एक्लै बेंगलोरमा बस्नुहुन्छ, हजुर, खाना पनि आफै बनाएर खानुहुन्छ, हजुर। वुड यु शेयर हाउ इट इज पोसिबल? यस अफ कोर्स। फर्स्टली यो आईटी फिल्ड भनेको इट वाज अ कम्प्लिटली न्यू एन्ड डिफ्रेन्ट फिल्ड। किनकि मैले ग्रेजुएसनमा मैले लिट्रेचर पढेको, आई स्टडिड आर्ट्स होइन। अनि त्यसपछि टेक्नोलोजीमा लाग्ने रिजन भनेको के हो, बिकज हाम्रो यो फिल्डमा जुन हामीले कम्प्युटर्सहरू चलाउँछ, एउटा स्क्रिन रिडर
ले सफ्टवेयर हो त्यसले चलाउँछ हैन सो इन दिस केस इफ आई हेभ टु वर्क अगाडि लिटरेचरमा मात्र भएर मैले केही नयाँ गर्न सक्दैन आई वान्टेड टु डु समथिङ न्यू सो आउट अफ द बक्स मैले आर्ट पढेको स्टुडेन्ट मैले लिटरेचर पढेको स्टुडेन्टले आई वेन्ट फर आइटी को ट्रेनिङ हैन अनि त्यसपछि च्यालेन्जेसहरू यही हो कि टेक्नोलोजी अब नयाँ नयाँ टेक्नोलोजिजहरू सबै मेरो कलिग्सहरू मोस्टली आर इन्जिनियर्स हैन सो एन्ड these are the biggest challenges that I face and I'm still learning काम गर्दा गर्दा सिकि पनि रहेको छु अनि अर्को एउटा जुन कुरा एक्लै बस्ने खाना बनाउनेहरू that was I think time teaches एउटा समयले सबै सिकाइदिन्छ भन्छ नि उता म पहिला इनिशियली पीजी मा बस्थे जुनको खानाहरू लाइक त्यति सुट नगरेर अनि at the end I thought why not try to cook yourself भनेर अनि यता मैले I used to help my mom पहिला किचनमा so it was not a new thing तर सबभन्दा नयाँ थिङ के थियो मैले आफैले एक्लै पुरा एभ्रिथिङ पकाउनु भनेको एन्ड त्यो पनि नदेखिकन एन्ड डिफरेन्स अलिकति डिफरेन्स हुन्छ लाइक तपाईहरुले नर्मली एउटा मान्छेले पकाउँदा जे पनि हेरेर गरेर हुन्छ हामीले छोएर आवर मेन लाइक हुन्छ नि एउटा वी सी थ्रु आवर ह्यान्ड्स द्याट इज द रियालिटी अब पकाउँदाखेरि पनि त्यो भाँडाहरू राख्दा तातो त्यस्तो तातो हुन्छ तर इट्स ओके वी फिल इट एन्ड वी डु एभ्रिथिङ खाले इट इज नट मच डिफिकल्ट तपाई जस्ता थुप्रै रोगीहरू पनि छन् दुनियाँमा उनीहरूलाई तपाईको सल्लाह सुझाव के कुनै पनि एउटा च्यालेन्ज होस् लाइफमा कसैको लाइफमा कुनै पनि प्रकारको च्यालेन्ज आएको छ whether it's physically, mentally or work wise or relation wise जुन पनि हुन सक्छ हैन एउटा मेन्टली त्यो ह्यान्डल नगर्नु सक्ने त्यतिखेर just keep going I'll just say don't give up because every step हाम्रो जे पनि लाइफमा भइरहेको हुन्छ नराम्रो कुरा whatever wrong is happening त्यो सबै हाम्रो एउटा लर्निङ हुन्छ त्योबाट सिकेर त्यसको एउटा मोटिभ हुन्छ त्योबाट सिकेर नै हामीले अगाडि बढ्नु पर्छ So I would just say never give up and learn from each and every step of your life. अनि जो फिजिकली च्यालेन्ज्डहरू हुन्छन् हजुर उसको फ्यामिलीलाई के भन्न चाहनुहुन्छ म उहाँहरूलाई आई वुड रियली लाइक टु रिक्वेस्ट हैन रादर देन एउटा फ्यामिली एउटा पेरेन्ट्सको त्यो फिलिङ पोजेसिभनेस कि त प्रोटेक्टिभ फिलिङ जुन हुन्छ नि एउटा मेरो बच्चालाई बाहिरको संसारले कसरी बिहेभ गर्छ ऊ डिपेन्ड उसलाई कसले केयर गरिदिन्छ द्याट इज एट इट्स प्लेस त्यो आफ्नो ठाउँमा छ त्यो एकदम सही छ तर त्यति डिपेन्डेन्ट नबनाउनु कि भोलिपल्ट गएर ऊ बेसहारा नहोस् उसलाई यति मोटिभेट गरेर राख्नुपर्छ उसलाई यतिको एन्करेज गर्नुपर्छ कि यो छैन भने बाटो निकाल्नु खोज्ने लाइक इफ द्याट पर्सन वान्ट्स टु डु समथिङ त्यसलाई एन्करेज गर्ने कुनै पनि कुरामा इन्भल्भ गराउनु एकदमै जरुरी छ रादर देन हुन्छ कि अब त भयो सक्यो खाले दैट फीलिंग शुड नेवर कम इन एनी अफ द पेरेंट्स और फैमिली आई थिंक सो अब जाते जाते किसी से कोई शिकायत नो नॉट एट ऑल तर मैले एउटा कुरा नोटिस गरेको हैन आई जस्ट वान्ट टु आई वाज भेरी क्युरियस मलाई एकदमै क्युरियोसिटी थियो अब जस्तो हामीले कति पर्सनली मसँग पनि कतिचोटि भएको छ हैन पहिला लाइक नट नाउ सपोज आई एम वकिङ विथ समबडी हैन म कसैलाई भेट्न गएको छु एउटा दिदीसँग कि त भाइसँग जोसँग पनि गएको छु सो मान्छेलाई थाहा छ उसले आँखा देख्दैन भनेपछि सो पिपल आर भेरी कन्सियस तिनीहरू कुरा गर्नलाई आई डोन्ट नो अलिकति व्यवहार अलिकति डिफ्रेन्ट हुन्छ हैन सपोज दे वान्ट टु आस्क अस केही खानुहुन्छ कि हुँदैन भनेर हामीले डिरेक्टली नसोधिकन दे विल आस्क द पर्सन हु इज नेक्स्ट टु अस उहाँले केही खानुहुन्छ कि यो कुरा मैले अहिलेसम्म बुझ्दिनँ कि आँखा नदेख्ने मान्छेले कानले त सुन्न सक्छ नि मुखले त बोल्न सक्छ उसैले डाइरेक्ट भन्न सक्छ उसैले सोध्नुहोस् सो सोध्ने तरिका कस्तो हुन्छ भने पिपल आर नट अवेयर कसरी अवेयर छैन भन्नाले अब सपोज कोही आएर सडनली आएर मलाई के भनिरहेछ अन्टिल अनलेस त्यो मान्छेले आएर मलाई कि त टच गर्नु पर्यो कि त मेरो नाम लिनु पर्यो सो द्याट आई विल कम टु नो द्याट पर्सन इज टकिङ विथ मी अब यतिकै आएर कसैले केही सोध्यो चिया लिनुहुन्छ कि सोध्यो सपोज हैन अब त्यो तपाईलाई सोधिरहेछ कि मलाई सोधिरहेछ आई वोन्ट कम टु नो सो दिस स्मल थिङ्स एउटा सानो कुराहरू कोहीसँग कुरा गर्न गइरहेछ सपोज एउटा आँखा नदेख्ने मान्छेसँग हाउ टु यु नो इनिसिएट द्याट उसलाई थाहा होस् तर मान्छेलाई त्यो ऊ त बोल्न पनि सक्दैन हर्ट गर्ने गरिकन बोल्नु हुँदैन तपाई हर्ट नहोस् उसलाई हर्ट गर्ने कुरा हैन डोन्ट बी कन्सियस उसलाई कन्सियस उसँग मजा द्याट्स नर्मल ह्युमन बिइङ उसले आँखा मात्र देख्न छोडेको अरू के पनि भएको हैन
ऊ मजाले पहिला जे थियो अहिले पनि त्यस्तै छ इट्स जस्ट नर्मली कुरा गर उसलाई जस्ट एउटा डिफरेन्स पर्सेप्सन मात्र हुन्छ त्यो कुरा गर्ने द्याट्स अन्तमा नर्मली आँखा नदेख्ने जो मान्छे हुन्छन् नि हजुर। उनीहरूले ब्ल्याक ग्लास लगाएको हुन्छ बट यु आर वेयरिङ द प्लेन ग्लासेस हजुर। एन्ड यु आर टकिङ टु मी विथ टोटली अन आई कन्ट्याक्ट हजुर मस्ट बी भ्युवर्सहरू जो हेरिराख्नु भएको छ हजुर। उनीहरूभित्र पनि त्यो क्युरियोसिटी पक्कै होला के भन्न यस यसको बारेमा के भन्न चाहन्छु बिकज आई कुड सी होइन सो मलाई एउटा त मलाई थाहा छ मान्छे जब बोलिरहेको हुन्छ उसको फेस कस्तो हुन्छ उसको आँखा कता हुन्छ आई नो द्याट डिस्टेन्स एउटा भनौँ न सो मेरो अटोमेटिकली आई मुभमेन्टहरू त्यही ठाउँमा पुग्छ अकर्डिङ टु द साउन्ड वेयर इट इज कमिङ फ्रम सेकेन्डली ब्ल्याक स्पेक्स नलाउने भनेको आई डोन्ट नो इट्स जस्ट द्याट फेसन भन्न सकिन्छ इट सुट्स मी म पहिलादेखि लाउँथेँ आइ एम कम्फर्टेबल युजिङ दिस सो म यो लाएर अरू केही रिजन छैन यो नलाउने तपाईँले हाम्रो यो कार्यक्रमलाई समय दिनुभयो मैं आभारी छु और अब आपके लिए हमारे पास एक छोटा सा सरप्राइज है आवर स्टूडियो टीम एंड प्लस चिराग यू एंड मी वी ऑल आर सेलिब्रेटिंग दर्शकबिन अभी आप देखा कि आँख से को नहीं देख सके लेकिन उन्हें की जो अंदर की शक्ति है और खुश रहने की जो आदत है मैं यह ज़रूर कहूँगा कोई भी प्रकार की शरीर में अगर कमी हुआ है फिर भी आपको मोरल न कभी डाउन नहीं करना इतना कहते हुए अब जाते जाते यह हफ्ता को दर्शक प्रश्न फिर से एक बार यो हप्ता को दर्शक प्रश्न हालै सम्पन्न 12औं साउथ एशियन गेम्स सागमा नेपालले कति स्वर्ण पदक प्राप्त गर्न सफल भयो अप्सन ए 1 अप्सन बी 2 अप्सन सी 3 र अप्सन डी 4 दिएका अप्सनहरू मध्ये एन टाइप गरी स्पेस दिनुहोस् र एबीसी वा डी मध्ये कुनै एक टाइप गरी 4004 मा एसएमएस गर्नुहोस्। आज के लिए यो कार्यक्रम इतना ही अगले शनिवार फिर नई सामग्रियां का सागा उपस्थित रहूंगा तब तक के लिए मन भी इजाजत दो और ए कार्यक्रम के बारे में आपकी कोई भी सलाह सुझाव प्रतिक्रिया हो है तो मेरे से टेलीफोन संपर्क कर सको हो 98 498 23 804 में या ईमेल संपर्क कर सको हो आपनो nepal@himalayatv.com पर और अब आप फेसबुक संजाल में भी हाँ आपनो नेपाल पेज में जाकर के सारी जानकारी ले सको हो और पुराना एपिसोड देखने के लिए यूट्यूब में लॉग ऑन कर सको हो और अब आप लोग माने ट्विटर में भी फॉलो कर सको हो।